नमो बुद्धाय नमो धम्माय नमो संघाय। अनिच्चावत संखारा अनिच्चावत संखारा अनिच्चावत संखारा। श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल असार 19 गते शुक्रबारको दिन आज हामीले नेपालको थेरवाड बुद्ध शासनमा सातौं सङ्घनायकको रूपमा रहेका अग्ग महापण्डित अग्ग महासधम्म ज्योतिक ध्वज धम्माचार्य डाक्टर श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर गुरुवरलाई हामीले आज बिहान 4:35 मा हामीले उहाँलाई या भनौँ उहाँले आजको यस बिहानको समयमा उहाँले आफ्नो पार्थिव शरीरलाई छोडेर जानुभयो र आजको दिन हामीले सदाझै उहाँको गुण स्मरण गर्दै हामी बिहानको धर्मदेशना र साँझतिर हामीले परित्राण पाठ गर्ने गरेका थियौँ र जति पनि हामीले धर्म गरेका थियौँ पुण्य गरेका थियौँ सबै उहाँको नाममा हामीले समर्पण गर्दै हामीले पुण्य सञ्चित गर्दै आइरहेका थियौँ र आज बिहान एउटा आकस्मिक रूपमा एउटा चाहिँ खबर हामीले सुन्नु पर्यो कि उहाँ चाहिँ सुमेरो हस्पिटलमा डायलिसिस गर्दै हुनुहुन्थ्यो र उहाँ आइसियुमा नै उहाँले चाहिँ बिहान 4:35 बजे उहाँले आफ्नो यो संसारलाई उहाँले त्यागेर जानुभयो, छोडेर जानुभयो र यो एउटा बुद्ध शासनको लागि अपूरणीय क्षति हो र उहाँ जस्तो गुरुवर सायदै अब हामीले पाउन सकिएला। त्यसैले आज बिहानैदेखि सबै भिक्षु महासङ्घ भन्तेहरू, गुरुमाहरू, उपासक उपासिकाहरू सबैलाई यो खबर गइसकेको छ र बिहान 7 बजे नै उहाँको पार्थिव शरीरलाई उहाँको निवास भनौँ या चाहिँ बानेश्वर स्थित विश्वशान्ति विहार मिन भवनमा छ। त्यो बिहान 7 बजेदेखि नै उहाँको पार्थिव शरीरलाई विश्वशान्ति विहारको धम्म हलमा अहिले दर्शनको लागि भनौँ, श्रद्धाञ्जलीको लागि भनौँ उहाँलाई राखिएको छ र बिहान मात्रै हामी उहाँका चेलाहरू, विश्वशान्ति परिवारहरू सबै एउटा मिटिङ उहाँको विषयमा कसरी हामीले अबका दिनहरूमा उहाँको दाह संस्कारदेखि लिएर आदि इत्यादि कसरी गर्ने भन्ने विषयमा हामीले सबै चेलाहरू मिलेर र बिहारका अरू सदस्यहरू पनि सबै मिलेर एउटा मिटिङ पनि सम्पन्न भइसकेको छ र त्यसबाट विभिन्न जिम्मेवारीहरू पनि बाँडफाँड गरिएको पनि छ र अहिले चाहिँ हाम्रो बिहारमा चाहिँ उहाँको पार्थिव शरीर अगाडि भिक्षुहरू, अनागरिकाहरू, उपासक उपासिकाहरूले चाहिँ भगवान बुद्धको सत्य वचन परित्राण गरिरहनु भएको छ र तपाईहरुलाई आज सदाझै मैले चाहिँ धर्मदेशना गर्ने क्रम आज चाहिँ धर्मदेशना गर्न असमर्थ भएको जानकारी दिनु पर्दाखेरि अलिकति दुःख पनि लागेको छ र अहिले आज म यहाँ विश्वशान्तिमै छु, विश्वशान्ति विहारमा छु र आज हामी सबैले एउटा चाहिँ अपूरणीय क्षतिको रूपमा श्रद्धेय गुरुवर भन्टेलाई हामीले गुमाउनु परेको छ। यो साँच्चैकै एक किसिमको अनित्य बोध गर्ने समय पनि हो। त्यसैले उहाँ भन्टेको जीवनीमा आधारित रहेर म तपाईहरुलाई चाहिँ हाम्रा यहाँ चाहिँ विश्वशान्ति विहारका हाम्रा चाहिँ
ज्येष्ठ शिष्य बोधज्ञान भन्तेले दिनुभएको यो लाइभबाट भन्टेको एउटा चाहिँ जानकारी दिँदा पनि राम्रो हुन्छ भन्ने जानकारीबाटै मैले यहाँ उहाँले मलाई प्रिन्ट गरेर दिनुभएको छ। उहाँको जीवनीको विषयमा केही चाहिँ यहाँ मैले ल्याएको छु। तपाईहरुले चाहिँ उहाँको जीवनी सायद थाहा पाउनु पनि भएको छ होला, सायद कसैले थाहा नपाउनु पनि भएको छ होला है। त्यसैले उहाँको चाहिँ के जीवनीहरूलाई चाहिँ मैले यहाँ चाहिँ तपाईहरुको सामुन्ने वाचन गर्न गइरहेको छु है। त्यसपछि मैले तपाईहरुलाई चाहिँ भन्टेको चाहिँ पार्थिव शरीर र परिधान गरेको स्थानबाट मैले तपाईहरु सबैलाई आजको दिनमा म प्रत्यक्ष प्रसारणमा हुनेछु र अहिले भन्टेहरूको आगमन पनि भइसकेको छ। अनगारिकाहरू उपासक उपासिकाहरूको पनि धेरै आगमन भइसकेको छ र तपाईहरुको लागि पनि जानकारीको लागि विश्वशान्ति विहार मेन भवनमा तपाईहरुले पनि यहाँ उपस्थित हुनुभए भन्टेको श्रद्धाञ्जलीको सभामा तपाईहरु पनि सहभागी हुन सक्नुहुनेछ। र आज उहाँ गुरुवर भन्टेको केही चाहिँ उहाँको जीवनी विषयमा मैले यहाँ केही वाचन गर्न गइरहेको छु। कृपया तपाईहरुले चाहिँ धैर्य धारण गरेर सुनिदिनु होला। अन्तर्राष्ट्रिय ख्याति प्राप्त संघ नायक अग्ग महापण्डित अग्ग महासदम ज्योतिक ध्वज धम्माचार्य भिक्षु ज्ञानपूर्णिक मास्तवी नेपालका 7औं पूजनीय संघ नायक श्रद्धेय डाक्टर भिक्षु ज्ञानपूर्णिक मास्तवी आजभन्दा 81 वर्ष अगाडि सन् 1939 नोभेम्बर 21 विक्रम सम्वत 1996 मङ्सिर 6 गते तारिकका दिन लुम्बिनी अञ्चलको पाल्पा जिल्लाको सदरमुकाम तानसेनमा बुबा सूर्यलाल साक्य र आमा चन्द्रमाया साक्यको कान्छो छोरोको रूपमा जन्मिनु भएको हो। उहाँको गृहस्थी नाम हिरालाल साक्य थियो। तानसेनको तक्सार स्थित शील पाठशालामा प्रारम्भिक शिक्षा अध्ययन गर्नुभएका हिरालाल साक्यलाई उहाँको आमा चन्द्रमाया साक्यले 11 वर्षको बाल्य अवस्थामै भिक्षु बनाउनको लागि नेपालका 5औं संघनायक पूज्यपाद भिक्षु बुद्धघोष मास्तवीर भन्टेलाई आफ्नो छोरा अर्पण गरेकी थिइन्। उहाँले श्रद्धेय बुद्धघोष मास्तवीरको छत्रछाया र सामिप्यमा रही केही वर्ष बुद्ध शिक्षा र पाली भाषाको प्रारम्भिक ज्ञान लिनुभयो। यसबाट उहाँको जीवनको शिक्षा निर्देशनमा नयाँ पाटो सुरु भयो। नेपालमा थेरवाद बुद्ध धर्मको पुनर्जागरण पश्चात पहिलो थेरवादी भिक्षु महाप्रज्ञा प्रथम संघ महानायक महाप्रज्ञानन्द आचार्य भिक्षु अमृतानन्द जस्ता वरिष्ठ भिक्षुहरूको प्रेरणा एवं आशीर्वाद उहाँलाई प्राप्त भयो। श्रद्धेय भिक्षु बुद्धघोष मास्तवीरको अथक प्रयासले 16 वर्षकै उमेरमा बुद्ध धर्मको उच्च शिक्षा त्रिपिटक अध्ययनका लागि उहाँ भारत हुँदै बर्मा वा म्यानमार पुग्नुभयो। सन् 1956 अगस्त 15 का दिन बर्माका सुप्रसिद्ध अग्ग महापण्डित श्रद्धेय भिक्षु विशुद्ध विवंश मास्तवीरबाट सामनेर दीक्षा लिनुभई हिरालाल साक्य सामनेर ज्ञानपूर्णिकको नामबाट बुद्ध शासनमा प्रवेश गर्नुभयो। यस पश्चात बर्मामा रही कुल गुरु परम्परामा धार्मिक शिक्षा अध्ययन गर्दा गर्दै सन् 1959 अप्रिल 12 का दिन 20 वर्षको उमेरमा अभिधज राष्ट्र गुरु श्रद्धेय सयादो सूर्य विवंश मास्तवीरको उपाध्यायत्वमा उहाँले भिक्षु उपसम्पदा दीक्षा लिनुभयो। बौद्ध जगतमा गहन बुद्ध शिक्षा र ध्यान भावनाको अभ्यासको क्षेत्रमा सुप्रसिद्ध स्थल मानिएको याङ्गुन स्थित 6औं संगायन सम्पन्न भएको महाखण्ड सीमा उपोषतागारमा उहाँको भिक्षु जीवन प्रारम्भ भयो। बर्मामा 11 वर्षसम्म निरन्तर रहनु भई उहाँले सन् 1963 मा विदेशी भिक्षुहरूमध्ये प्रथम शासन ध्वज धम्माचार्य उपाधि प्राप्त गर्नुभयो।
बर्माको इतिहासमा यसरी सरकारी पाली शिक्षामा धम्माचर्य प्राप्त गर्ने प्रथम विदेशी व्यक्तित्व नेपालकै तर्फबाट धम्मावती गुरुमा हुनुहुन्थ्यो भने भिक्षुहरूमध्येमा उहाँ भिक्षु ज्ञान पूर्णिक हुनुहुन्थ्यो। रङ्गुन स्थित विशुद्धाराम पाली तक्षशिला एवं मण्डले स्थित विजालङ्कार विद्यालयमा उहाँले थप विविध विषयहरूमा उच्च अध्ययन सम्पन्न गर्नुभयो। यसै क्रममा उहाँको बौद्ध साहित्य यात्रा पनि शुभारम्भ भयो। सन् 1964 देखि 1966 सम्म बुद्ध शासन काउन्सिलको प्रकाशनमा म्यानमारको सरकारी तवरमा रही पाली बर्मेज विश्व शब्दकोश सम्पादनमा उहाँले महत्त्वपूर्ण योगदान गर्नुभयो। यसैगरी स्वदेश तथा विदेशमा रहनुहुँदा उहाँले 60 भन्दा बढी बौद्ध साहित्यिक ग्रन्थहरू प्रकाशनमा ल्याउनुभयो। बुद्ध धर्मको उच्च अध्ययन पश्चात उहाँले विश्व प्रसिद्ध विपස්සनाचार्य श्रद्धेय भिक्षु शोभन मास्तवीर महासी स्याडोको छत्रछायामा रही ध्यान ज्ञान सिक्नुभयो। तत्पश्चात उहाँले अन्तर्राष्ट्रिय बौद्ध जगतमा आफ्नो सम्बन्ध विस्तार गर्दै जानुभयो। यसले गर्दा अन्तर्राष्ट्रिय जगतमा उहाँको ख्याति वृद्धि हुँदै गयो। बर्माको अध्ययनपछि उहाँले पुनः भारतको वाराणसी संस्कृत विश्वविद्यालयबाट संस्कृतमा स्नातक गर्नुभयो। त्यसपछि उहाँ पुनः नेपाल फर्किनुभयो र पाटन स्थित सुमङ्गल विहारमा बस्दा बस्दै स्नातकोत्तरसम्म अध्ययन गर्नुभयो। विश्वमा बुद्ध धर्म प्रचार अभियान अन्तर्गत बर्माको महासी स्यादो यैता ध्यान केन्द्रका प्रमुख ध्यान गुरु ओवादाचार्य महासी स्याडोको भारत र नेपालको भ्रमणको क्रममा उहाँले दिनुभएको उपदेशलाई भिक्षु ज्ञानपूर्णिकले भाषा अनुवाद गर्नु भएपछि भिक्षु ज्ञानपूर्णिकको व्यक्तित्व अझ उजागर हुँदै गयो र बुद्ध धर्मको प्रचारकमा रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमै परिचित हुनुभयो। उहाँ एक कुशल धर्म प्रचारक, ग्रन्थकार, प्रकाण्ड विद्वान, कुशल धर्म प्रवचक तथा भाषानुवादकको रूपमा समेत परिचित हुनुहुन्थ्यो। नेपाल भाषा, नेपाली, हिन्दी, अङ्ग्रेजी, पाली, संस्कृत र बर्मी गरी 7 भाषाका ज्ञाताका रूपमा उहाँले बुद्ध शासनिक काममा आफ्नो जीवन समर्पण गर्नुभयो। सन् 1979 मा मङ्गोलियाको राजधानी उलानबतारमा सम्पन्न पाँचौं शान्तिका लागि एसियाली बौद्ध सम्मेलनमा नेपालको तर्फबाट आचार्य भिक्षु अमृतानन्द मास्तवीरको नेतृत्वमा नेपाली प्रतिनिधिको रूपमा उहाँले पनि सहभागी जनाउनुभयो। उहाँ धर्मदूत सेवा अभियान अन्तर्गत सन् 1982 मा इङ्ल्यान्डमा 2 वर्ष रहनुभयो। यसै दौरानमा सन् 1982 मा तत्कालीन सोभियत सङ्घको राजधानी मस्कोमा आयोजित विश्व शान्ति सम्मेलन तथा 6औं एसियाली बौद्ध सम्मेलनमा आफ्नो सक्रियता जनाउनुभयो। उहाँको बहुआयामिक व्यक्तित्व धर्मदूतको योगदानलाई कदर गर्दै संयुक्त राष्ट्र अमेरिकाबाट पनि उहाँले निमन्त्रणा पठाउनु भई अमेरिकाको नेसभिल टेनेसी स्थित बुद्धिस्ट टेम्पलको विहार प्रमुखको रूपमा 1 वर्ष कार्यरत रहनुभयो। तत्पश्चात ध्यानका कर्मस्थानाचार्य स्यादो उपन्दिता विवंश मास्तवीरको प्रमुख भाषा अनुवादको रूपमा विभिन्न देशहरूमा चारिका गर्नुभयो। युरोपको फ्रान्स, जर्मनी लगायत थुप्रै देशहरूमा सञ्चालन भएको ध्यान शिविरमा उहाँले योगदान गर्नुभयो। युरोपबाट स्वदेश फर्केपछि उहाँले ललितपुरको ठेचोमा वेलवना राम विहार, मङ्गलबजार पत्कोमा मणिमन्द विहार, काठमाडौँ नयाँ बानेश्वरमा विश्व शान्ति विहार तथा शङ्खमूलमा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र स्थापना गर्नुभयो। सन् 1984 देखि 1988 सम्म एसियाको मलेसिया, जापान, साइबेरिया, इन्डोनेसिया,
सिङ्गापुर, श्रीलङ्का, थाइल्यान्ड तथा अस्ट्रेलिया महादेशसम्म पुगी उहाँले भगवान बुद्धको जीवनोपयोगी शिक्षा र ध्यान प्रचार प्रसार गर्नुभई धर्मदूतको रूपमा कार्यरत रहनुभयो। थाइल्यान्डका महाथेर समागमका कार्यवाहक सङ्घराज गुरुहरूको सामिप्यमा रहेको हुनाले नेपालको मणिमन्द बिहारमा उहाँ वर्षावास बस्नुहुँदा सुप्रसिद्ध वाटपक नाम बिहार प्रमुख महामङ्गलाचान सोमडेट तथा थाई परिवारबाट नेपाल प्रथम पटक उहाँकै नेतृत्वमा महान कठिन दान भव्य रूपमा आयोजना गरियो। नेपालको बुद्ध शासनमा शैक्षिक क्षेत्रमा बुद्ध शिक्षा परियति विकासका लागि उहाँले परीक्षा नियन्त्रक र शिक्षाध्यक्षको रूपमा र अन्य विभिन्न पदमा रही नेपाल बौद्ध परियति शिक्षामा 50 वर्षसम्म निरन्तर योगदान पुर्याउनुभयो। भिक्षु सङ्घको छाता सङ्गठन अखिल नेपाल भिक्षु महासङ्घमा पनि उहाँले विभिन्न पदमा रही सेवा र योगदान पुर्याउनुभयो। उहाँ उक्त गरिमाय सङ्घको अध्यक्ष पनि हुनुभयो। त्यस्तै गरी नेपालको ज्येष्ठ बौद्ध संस्था धर्मोदय सभाको पनि अध्यक्षको कार्यभार सम्हाल्नुभयो। परियतिको अलावा नेपालमा विपස්සना प्रचार प्रसारको निमित्त अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र IBMC स्थापना सँगै ध्यान र अभिधर्म सम्बन्धी पुस्तकहरू पनि प्रकाशन गर्नुभयो। उहाँको बुद्ध शासनिक व्यक्तित्व, कृतित्व तथा योगदानको कदर गर्दै म्यानमारको विपස්සना केन्द्रबाट उहाँलाई कर्मस्थानचार्य उपाधिबाट विभूषित गरियो। सन् 2001 मा म्यानमार सरकारको तर्फबाट उहाँ अग्गमहासदम्म ज्योतिक ध्वज धार्मिक पदबाट साथै सन् 2013 मा अग्गमहापण्डित उच्च धार्मिक पदबाट पूजित हुनुभयो। अन्तर्राष्ट्रिय क्षेत्रमा प्राप्त सम्मान पदवीको सन्दर्भमा सन् 2013 मा थाइल्यान्डको महामुकुट बुद्धिस्ट विश्वविद्यालयको तर्फबाट बुद्धिस्ट स्टडिज विषयमा उहाँलाई डक्टर अफ फिलोसफी प्रदान गरियो। सन् 2016 मा महाचुलालङ्कर्ण राज विद्यालयबाट पनि डक्टरेट डिग्री अफ PhD इन पालीबाट विभूषित हुनुभयो। यो हामी सबै नेपालीहरूको लागि गर्वको विषय हो। नेपाली बौद्ध क्षेत्रको नेतृत्व गर्नुहुँदै उहाँले UK वैशाख डेको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी बुद्ध जन्मभूमि लुम्बिनीको सन्देश प्रचार प्रसार गरी बुद्ध भूमि नेपाललाई विश्व सामु चिनाउन योगदान पुर्याउनुभयो। पुरानो विश्व बौद्ध संस्था WFB देखि लिएर हालसालै विश्वमा स्थापना भएका सुप्रिम बुद्धिस्ट सम्मेलनको आयोजनामा जापान स्थित वर्ल्ड बुद्धिस्ट समिटमा पनि उहाँ कन्ट्री रिप्रेजेन्टेटिभ चिफ को रूपमा कार्य गर्दै आउनु भएको छ। हालसालै भारत सरकारले गठन गरिएको इन्टरनेसनल बुद्धिस्ट कन्फेडरेसन कन्फेडरेसनमा पनि उहाँ नेपालको प्रमुख प्रतिनिधि हुनुहुन्छ भने चीनमा स्थापना भएको वर्ल्ड बुद्धिस्ट फोरममा पनि स्थापना कालदेखि नै सदस्यको रूपमा योगदान पुर्याउँदै आउनु भएको छ। बुद्ध शासनिक व्यक्तित्वहरूको रूपमा उपसम्पदाको 50 वर्षको स्वर्ण दिवसको उपलक्ष्यमा नेपाली बौद्ध जगतका थुप्रै सङ्घ संस्थाको संयुक्त आयोजनामा नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको तर्फबाट उहाँलाई नागरिक अभिनन्दन समेत गरिएको थियो। म्यानमारको अन्तर्राष्ट्रिय ख्याति प्राप्त भिक्षु सितगु स्याडो प्रमुख सहयोग तथा उहाँको संयोजकत्वमा स्थापित थेरवाद बुद्धिस्ट एकाडेमीको तर्फबाट सन् 2014 मा उहाँले लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन भव्यताका पूर्वक सम्पन्न गर्नुभयो। नेपालको बुद्ध धर्म, बौद्ध शिक्षा एवं संस्कृतिको उत्थानको निमित्त आफ्नो जीवन समर्पण गर्दै आउनुभएका उहाँ नेपालका प्रव्रजितहरूको दक्ष जनशक्ति र सङ्घ विस्तारमा निरन्तर लाग्नुभयो। यसै क्रममा प्रव्रजितहरूको संख्यात्मक र गुणात्मक रूपमा
नयाँ पुस्ता तयार गर्न विश्व शान्ति विहार अन्तर्गत विश्व शान्ति बौद्ध पुस्तकालय तथा थेरवाद बुद्धिस्ट एकाडेमी स्थापना गर्नुभयो। हाल उहाँको संस्थापकत्वमा गोदावरी स्थित बडेखेलमा विपස්සना धम्मा राम ध्यान केन्द्रको स्थापना गर्ने हेतुले निर्माण कार्य पनि भइरहेको छ। उहाँको नेतृत्वमा 100 भन्दा बढी शिष्यहरू दीक्षित भइसकेका छन्। उहाँ भिक्षु ज्ञानपूर्णिक महास्थवीर वार्षिक रूपमा मलेसियामा ध्यान शिविर सञ्चालन गर्न जानुहुन्थ्यो। लामो समयदेखि मधुमेह रोगबाट पीडित उहाँलाई विशेषतः मलेसियन दाताहरूबाट स्वास्थ्य उपचारमा उल्लेखनीय योगदान र श्रद्धा मिलेको छ। नेपालको बुद्ध शासनमा सङ्घ नायक पदको जिम्मेवारीमा रहनुभएका उहाँ 6औं सङ्घ नायक श्रद्धेय भिक्षु अश्वघोष महास्थवीरको देवसान पश्चात विक्रम सम्वत 2076 वैशाख 1 गते अखिल नेपाल भिक्षु महासङ्घबाट उहाँलाई नेपालको 7औं सङ्घ नायकको रूपमा पदासीन गरियो। पछिल्लो चरणमा सन् 2019 मा नेपाल सरकारको तर्फबाट उहाँलाई परम पूज्य हिज होलिनेस पदबाट सम्मानित पनि गरियो भने 2019 जुन 16 का दिन म्यानमारको इन्टरनेसनल एसोसिएसन अफ थेरवादा युनिभर्सिटीको बोर्ड बैठकले उहाँलाई उपाध्यक्ष पदमा मनोनित गरियो। यसरी विभिन्न बौद्ध राष्ट्रिय म्यानमारका स्याडोहरू, थाइल्यान्डका परम पूज्य सङ्घराजहरू, श्रीलङ्काका महानायक गुरुहरू, कम्बोडिया, भियतनाम, लाओसका थेरवादी उच्च पदस्थ सङ्घ महाथेरहरूसँग उत्तिकै प्रगाढ सम्बन्ध रहे जस्तै महायानी सङ्घ अन्तर्गत चीनका सिफु गुरुहरू, जापानका नोबल मास्टरहरू, उच्च पदस्थ रिम्पोछे गुरुहरू, देश विदेशमा रहेका आणी गुरुमाहरू पनि उहाँको निकटतम धार्मिक सम्बन्ध रहेको छ। उहाँले बुद्ध शासन कार्यमा आजीवन समर्पण गर्नुभएको योगदान स्वरूप विक्रम सम्वत 2076 श्रावण 25 गते अखिल नेपाल भिक्षु महासङ्घको अगुवाईमा नेपालका 133 बौद्ध संस्थाहरूले सामूहिक धम्म मुदित सङ्घ नायक अभिनन्दन कार्यक्रम पनि धर्म गौरवका साथ उहाँलाई सम्मानित गरियो। यसरी श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थवीर भन्ते आज हामी सामु हुनुहुन्न। उहाँको निर्वाण कामना हामी गर्छौँ र यो क्षति बुद्ध शासनको लागि अपूरणीय क्षति रहेको छ र सरसर्ती मैले तपाईहरूको लागि उहाँ गुरुवर भन्तेको जीवनी मैले यहाँ तपाईहरूलाई सुनाएँ। अवश्य पनि तपाईहरूले यो जीवनी सुनेर उहाँको परिचयको विषयमा केही थप जानकारी अवश्य पाउनु भएको छ होला। तर आजको दिनदेखि हामीले उहाँसँग कुरा गर्न सक्ने अवस्था रहेन, उहाँको सेवा गर्न सक्ने अवस्था रहेन भौतिक रूपमा, तर चाहिँ आध्यात्मिक रूपमा उहाँ हाम्रो हृदयमा जहिले पनि जीवितमान रहिरहनु हुनेछ। उहाँ हाम्रो चाहिँ हरेक धार्मिक मानस पतलमा उहाँ चाहिँ सदा चाहिँ जीवित रहिरहनु हुनेछ। यद्यपि हामीले उहाँको पार्थिव शरीरलाई अब सायद हामी पूर्णिमाको दिन, गुरु पूर्णिमाको दिन नै उहाँ गुरुलाई हामीले दाह संस्कार गर्ने कार्यक्रम हामीले चाहिँ अब मिलाइरहेका छौँ। यसको लागि हामी मिटिङहरू भइरहेको छ। आज पनि भिक्षु महासङ्घको पनि मिटिङ हुन्छ र त्योबाट पनि केही चाहिँ थप निर्णयहरू हुने नै छन् हैन। बिहारको चाहिँ आधिकारिक चाहिँ तपाईहरूको मिटिङ त हामीले समापन गरिसकेका छौँ। त्यसैले चाहिँ भिक्षुहरू, अनागारिकाहरू, उपासक र उपासिकाहरूको आगमन बिहारमा श्रद्धा अर्पण गर्नको निमित्त उपासक उपासिकाहरू ललितपुर, पाटन हैन, कीर्तिपुर, काठमाडौँ, भक्तपुर आदि इत्यादिबाट र अहिले चाहिँ हाम्रो उहाँको चाहिँ श्रद्धाञ्जलीको लागि उहाँलाई देश विदेशबाट पनि ठुल्ठुला सङ्घ संस्थाहरूले चाहिँ एउटा चाहिँ कन्डोलेन्स हैन श्रद्धाञ्जली अर्पण गर्ने एउटा पत्रहरू पनि प्रकाश यहाँ चाहिँ
धेरै पत्रहरू पनि प्राप्त भइसकेको छ कि उहाँ चाहिँ नेपालमा मात्र होइन विश्वभरि नै विश्व प्रसिद्ध अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तित्व भएको कारणले गर्दाखेरि पनि आज र भोलि र सम्म त विश्व शान्ति बिहारमा सबै उपासक उपासिकाहरूको लागि भिक्षु अनागारिकहरूको लागि दर्शनको लागि विश्व शान्ति बिहार धम्म हलमा उहाँलाई राखिएको उहाँको पार्थिव शरीरलाई राखिएको छ। अहिले पनि अब भन्ते अनागारिकाहरू उपासक उपासिकाहरूको उपस्थितिमा यहाँ चाहिँ त्रिरत्नको पाठ भइरहेको छ। मैले तपाईँहरूलाई अघि नै मैले जानकारी दिएँ, तपाईँहरूको लागि मैले यो यहाँको चाहिँ प्रत्यक्ष लाइभ मैले चाहिँ देखाउने छु। तपाईँहरू जोड्दै गर्नुहोला। तपाईँहरू चाहिँ घरमा हुनुहुन्छ भने कृपया तपाईँहरू जोड्दै गर्नुहोला। मैले तपाईँहरूलाई चाहिँ त्यो यहाँको चाहिँ परिस्थिति तपाईँहरूलाई दिनको निमित्त म यहाँ आइरहेको छु। अहिले हामी सामुन्ने यहाँ चाहिँ श्रद्धेय गुरुवर ज्ञान पुण्यक महास्तवीर भन्तेका ज्येष्ठ शिष्य हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो बोडीज्ञान महास्तवीर पनि अहिले चाहिँ म अहिले बोडीज्ञान महास्तवीर भन्टेकै रुमबाट मैले प्रत्यक्ष लाइभमा आइरहेको छु र अहिले हाम्रो चाहिँ उहाँका ज्येष्ठ शिष्य बोडीज्ञान भन्टे सँग पनि केही कुराहरू व्यक्त गरिदिनु हुनको निमित्त मैले उहाँलाई अनुरोध गरेँ। उहाँले चाहिँ अब विदेशबाट प्राप्त भइरहेको चाहिँ कन्डोलेसनहरू पनि उहाँले जम्मा गरिरहनु भएको छ र अहिले हामी चाहिँ यहाँ केही बेरपछि हामीले चाहिँ अवश्य तपाईँहरूलाई चाहिँ अब यहाँको चाहिँ यो माहौलको विषयमा पनि अवश्य पनि तपाईँहरूलाई चाहिँ अब जानकारी गर्ने नै छौँ। आज धेरै उपासक उपासिकाहरू भिक्षुहरू अनागारिकाहरूको पनि उपस्थिति भइसकेको छ र एकैछिन हामी चाहिँ अहिलेको लागि चाहिँ हाम्रो श्रद्धेय बोडीज्ञान भन्टेसँग केही उहाँले तपाईँलाई केही जानकारी दिनुहुनेछ। उहाँसँग अलिकति हेलो अहिले म हाम्रो अभिमलो भन्टेको त्यसमा लाइभमा आइराखेको छु। अहिले हाम्रो भन्टे आज बिहान 4:35 को समयमा देवासन हुनुभयो र हामीले अहिले अब उहाँको अन्तिम दर्शनको लागि विश्व बिहारमा उहाँको भन्टेज्यूको पार्थिव शरीर बिहारमा विराजमान हुनुहुन्छ र अहिले जति पनि भन्टेज्यूको शासनिक योगदानलाई सम्झेर अब हामीले आफ्नो क्षेत्रबाट दानशील भावना गरेको कुशल पनि हामीले भन्टेको परिचय गरेर छोड्ने हो। हामीले त्यति नै म धेरै समय नलिकन अब जति पनि कुशल कर्म हामीले गरेका छौँ कुशल कर्मको अनुभावले भन्टेलाई सुगति र निर्वाणको कामना गर्दछु। साधुवाद छ। उहाँ हाम्रा चाहिँ गुरुवर ज्ञानपुण्यक भन्टेका ज्येष्ठ शिष्य बोडीज्ञान महास्तवीर भन्टेले पनि केही जानकारी गराउनु भयो। अब म तपाईँहरूलाई चाहिँ केही यहाँको माहौलको विषयमा पनि यहाँ जानकारी दिनको निमित्त म गइरहेको छु। अहिले हाम्रो यो विश्व शान्ति बिहारको एउटा चाहिँ यहाँ व्यवस्थाहरू भइरहेको छ। मैले तपाईँहरूलाई यहाँको चाहिँ माहौल देखाउनको निमित्त मैले यहाँ ल्याइरहेको छु। तपाईँहरूले हेर्नुहोला। यो चाहिँ हाम्रो अब म तल तपाईँहरूलाई देखाउन गइरहेको छु। हाम्रो भन्तेको पार्थिव शरीरलाई राखिएको स्थानमा गएर तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। कृपया एकैछिन धैर्य धारण गरिदिनु होला। म चाहिँ माथि तेस्रो तल्लामा थिएँ र अहिले यहाँ तल आइरहेको छु। अहिले यहाँ चाहिँ ल्याइरहेको छ।
यहाँको माहौल करिब करिब यस्तो भइरहेको छ। यहाँ हाम्रो चाहिँ बोधी टेलिभिजनबाट एउटा इन्टरभ्यू पनि लिइरहेको छ। उहाँको शुभोद्देश्य निर्माण कामना गरेर विश्व शान्ति विहारमा आजदेखि पार्थिव शरीर दर्शनार्थीलाई राखेको छ। उहाँका शिष्यहरू नेपालमा रहेका थुप्रै थेरवाद, महायान, वज्रयानका सम्पूर्ण सङ्घ संस्थाहरूले अहिले श्रद्धाञ्जली दिने क्रम सुरु भएको छ र यही अनुसार चाहिँ उहाँको जुन थेरवाद बौद्ध संस्कार अनुसार नै उहाँको दाह संस्कार कार्य सम्पन्न हुनेछ र यो अपूर्णीय क्षति र यो दुःखद समयमा सबैले धर्म संवेद उत्पन्न गरेर यहाँको जुन एउटा बौद्ध च्यानल बोधी च्यानलले पनि उहाँको जुन यो यस दुःखद घडीमा तपाईँले साथ दिनुभयो। सबैलाई धर्म संवेदपूर्ण रूपमा अहिलेको यो महामारीको समयमा सामाजिक दूरी कायम गरेर उहाँलाई श्रद्धाञ्जली दिन हुन म सबैमा अनुरोध गर्दछु र विश्व शान्ति विहारको तर्फबाट उहाँको स्वास्थ्य उपचार क्रममा सहयोग गर्ने सुमेरु मेडिकल टिम लगायत र स्वास्थ्य खर्चको क्रममा नेपाल सरकार र अन्य दाताहरूले पनि यसमा सहयोग गर्नुभएको छ। म नेपाल सरकार र सम्पूर्ण दाताहरूलाई स्वास्थ्य खर्चमा सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई विश्व शान्ति विहारको तर्फबाट म आभार, साधुवाद र कृतज्ञता व्यक्त गर्दछु। यो चाहिँ हाम्रो श्रद्धेय गुरुवर ज्ञानपिण्डिका महाशिविर भन्तेलाई यहाँ राखिएको छ। के यहाँ चाहिँ उपासक उपासिकाहरूको पनि सहभागिता श्रद्धाञ्जली अन्तिम श्रद्धाञ्जलीको लागि यहाँ उपस्थित भइरहनु भएको छ। यो चाहिँ हाम्रो बिहारको अहिले चाहिँ उपासक उपासिकाहरूको आउने क्रम जारी भइरहेको छ। यहाँ चाहिँ पाठ सामनेहरूले चाहिँ पाठ गर्ने क्रम भइरहेको छ। यहाँ चाहिँ पन्थीहरूले चाहिँ पाठ गरिरहनु भएको छ।
अन्तिम 왜? 나 삼원 전에 말려요. 근데 좀더 수선도. 정성 제가 언어 오름을 해야 뭐죠? हाम्रो विश्व शान्ति विहार मीन भवन बानेश्वर स्थित विश्व शान्ति विहारमा आज हाम्रा गुरुवर ज्ञानपुण्य मास्तवीर भण्डेको पार्थिव शरीरलाई अन्तिम दर्शनको लागि धम्म हलमा राखिएको छ र यहाँ अन्तिम दर्शनको लागि उपासक उपासिकाहरूलाई यो कोरोनाको यो समयमा व्यवस्थित रूपमा गर्नको निमित्त यहाँ चाहिँ व्यवस्था गरिरहेको छ। र पाली पालो यहाँ चाहिँ लाइन राखेर सामाजिक दूरी कायम गरेर गर्ने किसिमले यहाँ व्यवस्था गरिरहेको छ। तपाईहरुले यहाँ देखिरहनु भएको छ होला कि आजको यो दिन साँच्चै नेपालको थेरवाद बुद्ध शासनको लागि अपूरणीय क्षति हो कि बिहानको समय हामीले यस्तो खबर सुन्नु पर्दाखेरि सारै नै उपासक उपासिकाहरू भिक्षु अनागारिकाहरू उपासक उपासिकाहरू सबै स्तब्ध भएका थिए र बिहानको समयमा विश्व शान्ति सुमेरो हस्पिटलबाट विश्व शान्ति विहारमा ल्याइएको छ र अहिले उहाँको अन्तिम दर्शनको लागि यहाँ व्यवस्था मिलाइरहेको छ।
यहाँ चाहिँ हाम्रो सामाजिक दूरी कायम गरेर उपासक उपासिकाहरूलाई चाहिँ यो व्यवस्था गरिरहेको छ सामाजिक दूरीको रूपमा। ठाउँ ठोया गया छ ए छिजै ठाउँ चाहिँ ठक्कै छ अहिले हामी विश्व शान्ति विहारमा छौँ र उहाँको पार्थिव शरीरलाई श्रद्धालु उपासक उपासिकाहरूले यहाँ चाहिँ व्यवस्थाको लागि यहाँ मिलाइरहनु भएको छ। सामाजिक दूरी कायम गरेर अन्त्यको चाहिँ अन्तिम दर्शनको श्रद्धाञ्जली अर्पणको लागि यहाँ व्यवस्था मिलाइएको छ र अहिले उपासक उपासिकाहरूको आगमन आउने क्रम जारी नै छ। यद्यपि हामीले चाहिँ होलमोल गरेका छैनौँ र यसको लागि चाहिँ सामाजिक दूरी कायम साथै यो मिलाइएको छ। आज मिति 2077 असार 29 गते बिहान 4:35 मा उहाँले यो संसार छोड्नुभयो। यो बुद्ध शासनको लागि अपूरणीय क्षति पनि हो। यहाँ तपाईहरुले देख्नु भएको छ हाम्रो गुरुवर पन्थीको व्यवस्था मिलाइरहनु भएको छ मेरो उपासक उपासिका दाताहरू परिवारबाट। अहिले मैले तपाईहरुले चाहिँ नजिकैबाट उहाँ पन्थी गुरुवर पन्थीको देखाउन गइरहेको छु।
आज मिति 2077 साल असार 19 गते शुक्रबारको दिन। आज हामी विश्व शान्ति विहारमा छौँ र आज नेपालका 7औं सङ्घनायक श्रद्धेय गुरुवर ज्ञान पुण्यक महास्तवीर पन्तले उहाँले चाहिँ आफ्नो चाहिँ देह छोड्नु भएको छ र यो बुद्ध शासनको लागि ठुलो अपूर्णीय क्षति भइरहेको छ आजको दिन र अन्तिम दर्शनको लागि यहाँ व्यवस्था गरिरहेको छ। अन्तिम दर्शनको लागि उपासक उपासिकाहरूको लागि यहाँ दर्शन गरिरहेको छ र उपासक उपासिकाहरूको पनि आगमन भइरहेको छ कि उहाँलाई अन्तिम दर्शन गर्नको लागि हामीले यहाँ देखिरहेका छौँ। उहाँ भन्ते विश्व शान्ति विहारको धम्म हलमा उहाँलाई अन्तिम दर्शनको लागि राखिएको छ र उपासक उपासिकाहरूको आगमन भइरहेको छ र सामाजिक दूरी कायम गरेर उहाँको दर्शनको लागि यहाँ व्यवस्था मिलाइएको छ। यहाँ तपाईहरुले देखिरहनु भएको छ।
Yes, pues la jitun tu gue dan chutney ka la no replace la wa ka se ro se mali ya jo le jo
Maria Vita somma ya duga. Maria Vita. Wah, pakai kelas nyata su. आज निने चाहिँ हेरेर सिधा मन्युङको आज सुतिको थर्ड हाले अमर थर्ड हाले जेन थर्ड हाले Maria जल्लो केम खाका या मल्दा मागदा मोरले यंगी भनेको यो चाहिँ अब हाम्रो चाहिँ विश्व शान्ति विहारमा चाहिँ गुरुवर भन्टेलाई यो अन्तिम दर्शनको लागि राखिरहेको छ। तपाईहरुको लागि मैले चाहिँ यो विश्व शान्ति विहारबाट प्रत्यक्ष फेसबुक मार्फत मैले यहाँ देखाइरहेको छु। तपाईहरुले घरमा बसेर भए पनि उहाँको चाहिँ अन्तिम दर्शन तपाईले गर्न सक्नुहुनेछ र उहाँलाई यो विश्व शान्ति विहारको यो हलमा यहाँ राखिएको छ। तपाईहरुले देखिरहनु भएको छ र उपासक उपासिकाहरूको आगमन चाहिँ अहिले भइरहेको छ है। यहाँ चाहिँ हाम्रो विश्व शान्ति विहारको डम्बो हलमा हामीले यो अन्त्यको चाहिँ अन्तिम दर्शनको लागि राखिएको यो पार्थिव शरीरलाई हामीले यहाँ प्रत्यक्ष फेसबुक मार्फत हामीले देखाइरहेका छौँ। Terus kan nak, jis kan ram dum deh. Weh.
रेव तो सोच के जुआर साची मस्त पाड़े में मोड़ गया आसे Mas pasti juga.
अलिकति यसो भए पनि मन भए हुन्थ्यो भने है राम्रो हो अलिकति यता हेर्नु राज दाई ठन्डा भुँडी चाहिँ सुहा मगाएर हुन्छु ठन्डा भुँडी चाहिँ अब ठन्डा भन्छ त्यहाँ राख्नु पऱ्यो क्या भन्छ एकना साउन्ड मगाऊ म ठन बोल्न आउँछु वो बडी टेलिभिजन इन्टरभ्यू क्या हुन्छ अनि इन्टरभ्यू क्या हुन्छ उपासिकाहरू यहाँ चाहिँ हाम्रो अहिले चाहिँ उपस्थिति भइरहेको छ आराम छ दैया भिग्लो छौ ए लाइभ ब्याच ठाउँ चाहिँ भयो लाइभ आज हाम्रो यस बिहारमा श्रद्धाञ्जली सभा रहेको छ आराम हुन्छ एक्लै आउनुभयो ए हो मैले चिने मैले अघि यो मास्क लगाएको अलिकति लाइभ दिइरहेको लाइभ दिइरहेको हजुर हो नेपाली भाषाबाट कथा देख्न भइरहेछ सुन्नुहुन्छ है ए बिहान बिहा सबैले फेसबुक लाइभबाट भएको अब भन्दै आइसकेको छुएँ मर्ने मास्क मैले लगाएको थिएँ त्यहाँ उता
माक्सो मर्ला जरा माक्सो मालजो मन नहीं सोया टाइम चिसो हो लाइभ ब्याज नो 어 전juk 그냥 수야 동 페이스북에 수야 지 지선 하자 다울리에 시가 오면 요거 त्यहाँ गएर एउटा मार्क्स लिएर आउन मिठाईलाई छिटो ल सिक्के हो सिक्के के निबरा कमिसन आराम ठाउँ चाहिँ ठाउँ भयो परेपछि भूमि ल भाइलाई धन्यवाद छ सुपति सुतो छ पापं किञ्चिन पश्यति एवमानि गुणोपेतं फलितं तं वनामहे हृदीयमत्तकुशलेन यन्तं सन्तं पदं अविशपेच जो च सुवचो च समुदो अनतिमानि सन्तोषको च सुवरो च अपकीचो च सल्लौकहोति शान्तेन्द्रियो च निपको अपगाभो कुलेषु अननगितो परे उपवदेयो सुखिनो वाकनिनो वन्तु सबे सत्ता भवन्तु सुखिदाता एके चिपानभूताति दशावधावराव अनवशेषा दीघावा एवमन्तमजिमारसका अनुगदोला दीतावा एव दीता एव दूरे वसन्ति अविदूरे भूतावा सम्भवे शिवा सबे सत्ता भवन्तु सुखिताता परोवरं निगमेथ नातिमन्येत गदचिन कञ्चे यारोसना सदुःखमीचेय माता यथा नियङ्भूतं आयुषा एकभूतमनुराखे एवं विषाभूतेषु मानसं भावये अपरिमाणम् एतं च सबलोकस्मिन् मानसं भावये अपरिमाणम् उदङ्गदो च तिर्यं च सम्पतं अवैरमसपतं एतं चरन् निशिन्नो वा शयानो वा यावतस् विगतमेधो एतं सदिन्नदेतेयो ब्रह्मवेदं विहारयितमाहो दीदिञ्चानुपगमाशीलवादर्शनेन सम्पन्नो मामेषु विनयोगेद निजातुगपासेयं पुनरेति एतेन सच्चवच्चेन जोनिदेहो दुःशब्दः एतेन सच्चवच्चेन सौतिदेहो दुःशब्दः सच्चवच्चेन होतु ते
श्रद्धेय गुरुवर ज्ञान पुण्यक वास्तवी ठाउँ मिति 2077 साल असार 29 गते सुन बिहान 4:35 को समयमा उहाँले संसार छोडेर जानुभयो र यो एउटा बुद्ध शासनको लागि अपूरणीय क्षति रहन गएको छ र बिहान 7 बजेदेखि नै विश्व शान्ति विहारमा उहाँको पार्थिव शरीरलाई अन्तिम दर्शनको लागि यहाँ विश्व शान्ति विहार धम्म हलमा राखिएको छ र अहिले उपासक उपासिकाहरू अनागारिका उपासक उपासिकाहरू चाहिँ उपस्थित भइरहनु भएको छ र तपाईहरुले यहाँ देखिरहनु भएको छ र उपासक उपासिकाहरूको चाहिँ अन्तिम दर्शनको लागि यहाँ आइरहनु भएको छ उपस्थित भइरहनु भएको छ र सामाजिक दूरी कायम गरी अहिले हामीले यहाँ चाहिँ व्यवस्था भइरहेको छ विभिन्न विहार सङ्घ संस्था उपासक उपासिकाहरू अहिले अन्तिम दर्शनको लागि यहाँ चाहिँ फुलगुच्छाहरू लिएर खादाहरू लिएर यहाँ चाहिँ अन्त्यको दर्शनको लागि यहाँ आइरहनु भएको छ र तपाईहरुले पनि फेसबुक लाइभ मार्फत तपाईहरुले यहाँ देखिरहनु भएको छ तपाईहरुले घरमा बसेर पनि भन्तेको अन्तिम श्रद्धाञ्जलीको लागि तपाईहरुले यहाँ दर्शन गर्न सक्नुहुन्छ अनिच्चा उत संखारा श्रद्धेय गुरुवर ज्ञान पूर्णिको भन्ते 81 वर्षको उमेरमा उहाँ चाहिँ अहिले आज बिहान 4:30 बजेको समयमा तापाखेल स्थित सुमेरो हस्पिटल आइसियुमा नै उहाँले आफ्नो देहत्याग गर्नुभएको हो र यो समय उपासक उपासिकाहरू भिक्षुहरू अनागारिकाहरू यहाँ अन्तिम दर्शनको लागि विश्व शान्ति विहार धम्म हलमा उपस्थित भइरहनु भएको छ तपाईहरुले देखिरहनु भएको छ
उपासक उपासिकाहरूको यहाँ चाहिँ श्रद्धा अर्पण गरिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ उपासक उपासिका। बस्नु अन्त फेसबुक लाइभ उपासक उपासिकाहरूको लागि पनि देखाइदिउँ भनेर फेसबुक लाइभमा छौँ। बढी एक्टिभ हुनुहुन्छ, खेलले पनि काम नगर्ने, ठाउँले पनि काम नगर्ने, है एक्टिभ पनि त्यति भन्न नसक्ने। मान्छेको चाहिँ अब एक्टिभ भइसक्यो, फेसबुकमा पनि कन्टिन्यू अब छ। मेरो त अहिले 101 भाग भयो, 101 भाग भइसक्यो कन्टिन्यू। आज 102 थियो, 2 भाग थियो। अब यता घन्टे बित्नु भएर यता सब्जेक्ट चाहिँ 3 सब्जेक्टमा कि सिरियली पनि कुनै कुनै जातकहरू चाहिँ सिरियलले गएको छु। अब कुनै चाहिँ अब यसो पहिल्यै सब्जेक्ट दिइन्छ अनि त्यही सब्जेक्टमा एउटा सब्जेक्ट हुन्छ अनि त्यही सब्जेक्टमा 2 सार 2 घन्टा दिनको त्यसरी गरिरहेको छु। 2 घन्टा 2.5 घन्टासम्म काम धेरै एक्टिभ 101 भयो। पहिले पहिले सिडी पनि निकाल्ने चलन थियो, अब अहिले त्यो पनि हरायो। अहिले त लाइभ नै अहिले त त्यो रेकर्ड भइहाल्छ। त्यो सिडी पनि आउटडेटेड भयो। सिडीको त अब भयो। फेरि त्यो सिडी किनेर कसैले दियो भने कुनै चल्ने कुनै नचल्ने हुन्छ। हो कहिलेकाहीँ त्यो डिफेक्ट त्यो संरक्षण भन्दैले दिएको 4वटा कति दिएकोमा एउटा चल्ने 3वटा नचल्ने। अहिले त लाइभ लिइरहेको छु। अस्ति मैले नित्यानन्द भनेको त्यो एकदम सबैभन्दा स्थिरवादी त्यो जान्ने मान्छे कोही पनि छैन। त्यहाँ अस्ति मैले एउटा अनाथपिण्ड भन्ने किताबमा यो ठाउँमा त्यो के सुमना देवीलाई सकृदागामी भनेर लेखेको देख्यो। यो ठाउँमा अनागामी सुमना देवी अनागामी हो। सकृदागामी भनेर छ धेरै ठाउँमा। ए सगैरागामी पनि हो, पछि अनागामी भयो। अब सगैरागामी नै हो खासमा। किन भन्दाखेरि अनाथपिण्डी उसको छोरी हो नि त, अनाथपिण्डीको छोरी मेरो दाइ भने नि त हो उसले। त्यही भएर चाहिँ सगैरागामी नै हो खासमा। पछि चाहिँ अब अनागामी भएर गएको होला होइन। त्यो खासमा चाहिँ अब त्यो घटनासम्म चाहिँ सगैरागामी हो। त्यो एउटै किताबमा अनि त्यस्तो नित्यानन्द कहिलेकाहीँ त्यो उहाँले मिस्टेक गरेर न त सगैरागामी हो, सगैरागामी हो। प्रिन्टबाट मिस्टेक भएको थियो। भन्नुभन्दा माथि नै हो, सुक्ति धेरै किताबमा सकृदागामी नै छ। हो।
이제 건원지야 대학에 건원 때 떨에 덧라 맞아요. 오, 내려오네 꽝지러. 수아나 꽝지러. 작게 전에. 오, 에모 후어. 또 주위 떨래. 마스크 달아올래. 안 떨래 돼. 예. यहाँ आइरहेको छु म त विश्व शान्ति 10 बजेसम्म कति बजेसम्म सोध्नुपर्छ के कति बजेसम्म यहाँ यो त यो त अब वर्षसम्मै हुन्छ नि यो नै हैन यहाँको विश्व शान्तिमा त पर्सिसम्म नै राखिन्छ यो अब ज्योतिसँग आएको म त्यो बाइकमा ज्योति अहिले गयो होला तपाईँ कहाँ आयो कि क्या अब एकछिन कुरा सर गरेर फर्किन्छ हुन्छ त्यहाँ जे गरे पनि गर्नु न अब म यहाँ आउँछु यहाँ अब यो अहिले कता जानु पनि थियो विश्व शान्तिमा खै छैन जस्तो छ खै यहाँ अब यो जिजुले गरेर के हो पनि त्यो व्यवस्थापन गर्नु पनि के हो त्यहाँ भन्ने नै अलिकति के गर्नु है त म त्यहीँ आउँछ यहाँबाट हुन्छ के गर्ने अब ज्योति गइसक्यो होला हुन्छ हुन्छ अब अहिले बाहिरबाट फोन गर्छु कि हुन्छ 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 कौन नहीं बोले चीज़ें हाँ चीज़ों जब मीटिंग जो हिसाब चीज़ें तो संगमुले इंदारे संगमुले जो सा कल ना आठों बंदी ये तो 12 बजे थी छौनी समासन मीटिंग करनी वाले अच्छी लगा तो नो हिसाब वाला कौन स्पूने कुनो 1 बजे संगमुले क्या बोले हिसाब अच्छी खजुलो मला समासन ना इसको संगन आए जो जा समासन ना छो निर्णय मालनी चीज़ वो छो जो प्याद में हुआ तो आ कौन से जी थन कने संजय बताई कॉस्ट आज छन्ने न ते थरे आज वो पंडी भी पाहे मिल हन जिम्मा जोड़ो ये वाले माल ले वो आठों छन्ने जी कोने छन्ने जी ले आना उसका कोने न चुनी मीटिंग ले सीधा जिम्मा जी आठ का आठों ला थने थरे तिनी पंडी भी नो मीटिंग जिया तिनी गड़गड़ी हाउस जिया जी 1
अहिले हाम्रो यो विश्व शान्ति विहारको यो धम्म हलमा श्रद्धेय गुरुवर ज्ञान पुण्डित महास्तवीर भन्तेको अन्तिम दर्शनको लागि आउनुभएको छ। अहिले विभिन्न मिडियाहरू नेपाल टेलिभिजन, त्यस्तै गरी एबी न्युज, बोडी च्यानल र अन्य मिडियाहरू पनि अहिले यहाँ उपस्थित भएर उहाँको समाचारको लागि आउनुभएको छ। यहाँ चाहिँ मिडियाहरू चाहिँ अहिले आइरहनु भएको छ। मिडियाहरू यो चाहिँ हाम्रो एनटिभी च्यानलबाट यो चाहिँ एउटा मिडिया आइरहनु भएको छ। त्यस्तै गरी अरू च्यानलहरू पनि र एउटा अर्को नेपाल च्यानल पनि यहाँ उपस्थित भइसकेको छ र अन्य बोडी टेलिभिजन च्यानलहरू, मिडियाका हाम्रा चाहिँ पत्रकार महोदयहरू उहाँहरूले चाहिँ अहिले भन्तेको अन्तिम दर्शनको यो श्रद्धाञ्जली सभामा उहाँहरूले केही कभरेज गरिरहनु भएको छ। उहाँहरूलाई, मिडियाहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। भोजन गर्ने सङ्ग्राममा छ कहाँ अब उता जाने फेरि यस्तो बेलामा पनि उनीहरू त यहाँ आउँछ होला खोइ। फोन गरेको अब यताबाट आएको थियो साथीको बाइकमा, अघि पछि जानु पनि मिल्दैन, अनि फेरि आउनु पऱ्यो भने योसँग अहिले मैले फोन गरिसकेँ। यहाँ एकछिन दर्शन गरेँ। अब अरू खास लामो समय के त्यो उसको के हुन्छ। अब यो त्यहाँ मिलाइसक्नु लामो समय नगएको हुनाले गेट टुगेदर पनि हुन्छ। हुन्छ। ल हुन्छ हुन्छ। र फेरि यहाँ अलिकति म यहाँ देखाउन गइरहेको छु। यहाँ चाहिँ भन्तेको यो पार्थिव शरीर यहाँ सजाउने कार्यहरू भइरहेको छ। यो पनि यो यस्तो भइसकेको यो नराम्रो हुन्छ यस्तो। यो भोलिसम्मलाई चाहिने यो साह्रै बिग्रेको यो राम्रो राम्रो खाले। यो त धेरै बिग्रियो नि। यो त होइन, यो उताबाट ल्याएको होइन, यहीँ बस चढाएको। यसलाई त अलि छोपिदिनुहोस्। होइन, यहाँ माथि अर्को आउँछ, ए यस्तो यस्तो चाहिन्छ नि। माथि अर्को आउँछ, यो चढाएकै राम्रो देखिन्छ कि देख्दैन घट्या। यो सबै माथि अर्को फुलले पछि भर्दै भर्दै जान्छ। टेलिभिजन नेपा पनि आयो, एनटिभी पनि आयो। बुझिन्छ ठाउँ चाहिँ यहाँ लाइफै भयो। लाइफमै जान्दै थियो साथी डिएबिबी अनुकूल प्रिन्सिपल थियो लाइफ हेर्नु खडा नै गयो बढिया भन्ने पूजा झुल्ने ढाँचा लाउनु 600 जनाको आला 330 जना 35 जना सान्डो सोया झुल क्या न ज्यादा गुल्ली क्या तो मुंडो सोना के मारिया किन्ना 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 ना ये बात ना बोला क्या कर रहे हो हाँ भजन में अपने ला स्वाद चाहिँ ठंडा ठंडा छापने जी चाहिँ लाइफ न क्या चुनौती
फोन आएर ठ्याक्कै काटेर सुन 왜 그거 원래 이제 아너 글리시 본다 라이브에 가고 저 나신 라이브에 노즈 나신 아르게 라이브에 त्यहाँ आफ्नो साथीहरूलाई 어 बिहान लाइभ गर्नु 투기 क्वेटिनी होइन त्यहाँ 투기 चाहिँ उपासक उपासिकाहरूको यहाँ चाहिँ अब अन्तिम दर्शनको रूपमा यहाँ आइरहनु भएको छ पाल्नु भइरहेको छ उपासक उपासिकाहरूले चाहिँ श्रद्धा सुमन व्यक्त गरिरहनु भएको छ अच्छा मीटिंग जो कौन से पूर्णिमा को नहीं यार चीज़ें आज को मीटिंग देंगे बस ये लोग ना sana asam na ya asam ini जाओगे ऐसे आयो पनि चाहिँ खाना ठुलो तर भन्दैका चाहिँ यो खर्च चाहिँ सरकार खर्च चाहिँ वो हस्पिटल यो खर्च चाहिँ व्यवहार याउडो अब सम्मान यो चाहिँ वो चाहिँ मुझे आइम चुने मलान चाहिँ गाल चुने न अब यो चाहिँ खर्च मजुने ढिला माउ खाओगा वो पुटल याउडो म ख चिसमा आज बोल्नु हैन क्याबिनेट पासमा पनि आयो सम्मान खेडल चाहिँ परम्परा भेको छ बाला हो चाहिँ असको सधैँ परम्परा वो हुन्छ बोला सियो वे इसना न न लै बी द को वे हिसाब में जा तो जो现在来选了，最终的这个अब कने कस्तो कतै भन्दै कुनी बेला पनि हुन अनि अन भए या वहाँ जिल्ला अन्तिम बाटो गाँठो लाइभ सकिसकेको बिमल ल र अहिले हाम्रो अब यो अन्तिम श्रद्धाञ्जलीको लागि यो राखिएको यो हाम्रो लाइभ कार्यक्रमलाई अब यहाँ टुङ्गिएर अरू कार्यहरूको लागि पनि लाग्नु परेको कारणले गर्दाखेरि आजको यो लाइभ कार्यक्रमलाई यहाँ नै गर्न चाहन्छु लाग्यो अब पाठ गर्नु पर्यो त्यहाँ सामने बोलाएर चाहिँ त्यति रोक्नै हुँदैन किन रोकेको होला पाठको जिम्मा लिने मान्छे पनि कहाँ गयो त्यो किताब लिएर त्यो सुरु गर पाठ गराउनु पर्यो नि बच्चालाई राखेर ल यो तिम्रो भयो अरू पनि म बोलाइल्याउँछु तिमीहरू बसेर भुलै हुन्छ कागमा पाठ गर त्यो परिधान गर गर अहिले हाम्रो यो चाहिँ अन्तिम तपाईँहरूले हेर्नु भएको छ हाम्रो श्रद्धेय गुरुवर ज्ञानले अन्तिम दर्शनको लागि तपाईँहरूलाई मैले यहाँ देखाइहालेँ हेर्नुहोस् अनिच्चा उत सङ्खारा उपादा वे धम्मिनु उपजित
निम्बाल देशको पाटना जो वे घर धसा बजार चाहिँ एकातिर अब साउन्ड मन ल्याएको छ अनिच्चौट निब्बानस्स पच्चयो भवतु सब्बे बुद्ध बलबद्ध पच्चयगेलञ्चयङ्ग्लो अरन्तानञ्च तेजनग्नोन्द विश्वसो निब्बानस्स साधु साधु साधु